कार्यक्रम राखेको छ र कार्यक्रमको उद्देश्य पनि नगरपालिका भरिका पालिका भरिका विद्यालयहरूलाई समेटेर उनीहरूमा भएको सृजनात्मक क्षमतालाई प्रतिस्पर्धाका माध्यमबाट प्रस्तुत गर्ने एउटा श्रेष्ठता हासिल गर्ने गरी जुन यो कार्यक्रम राखेको छ यो आफैमा प्रशंसनीय छ। यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरूले अनुशासनपूर्वक आफूले प्राप्त गरेको जुन ज्ञान र सिप छ त्यसलाई विधिपूर्वक यहाँ प्रस्तुत गर्नुहुनेछ र छवटै टिमका भाइ बहिनीहरूलाई जुन जुन विद्यालयको यहाँहरूले प्रतिनिधित्व गर्नुभएको छ त्यो विद्यालयको प्रतिष्ठा राख्ने गरी आफूले यो कार्यक्रममा भाग लिनुहुनेछ र आफूलाई अब्बल श्रेष्ठ साबित गर्न तपाईँहरू सफल हुनुहोस् भन्ने हार्दिक शुभकामना दिन चाहन्छु। रनिङ सिल्ड कुनै एउटाले लैजाला, लाने र नलानेका बिचमा नलेज र स्किलकामा अन्तर गर्दा खासै अन्तर हुन्न, सामान्य टेक्निकल्ली एक दुई नम्बरले तलमाथि पर्ने कुरा नै हो। विद्यार्थीहरूमा सृजनात्मक क्षमता कमजोर हुँदै गइरहेको छ, त्यसकारण हरेक क्षेत्रमा हुने प्रतिस्पर्धामा आफूलाई अब्बल देखाउन सक्दैनन्। अलि संस्थागत विद्यालयहरूमा सृजनात्मक क्षमता अझै विकास गर्न जरुरी छ भन्ने कुरा उठिरहेको सन्दर्भमा भाइ बहिनीहरूले यी सबै आशंकाहरूलाई फेल गर्ने गरी यी आशंकाहरू मेट्ने गरी आफूलाई प्रस्तुत गर्नुहुनेछ। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आयोजक प्रायोजक प्रायोजकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र प्रतियोगी सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक शुभकामना सहित यो सेवाग्राहीको चापले अहिले हामीले नगरपालिकामा बढी समय दिनु परेको हुनाले सम्भव भएसम्म पुरस्कार वितरण गर्ने समयमा आफै उपस्थित हुने कोसिस गर्ने कुरा यहाँहरू समक्ष राख्दै यो कार्यक्रमको सम्पूर्ण रूपमा सफलताको हार्दिक शुभकामना सहित बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यूलाई। उहाँको समय व्यस्तताको कारणले हामीले अहिले उहाँलाई बिदा गर्नुपर्ने भएको छ। उहाँले भनिसक्नु भएको छ पुरस्कार वितरण कार्यक्रममा म आउँछु भनेर, र अब चाहिँ हामी ढिला नगरी दोस्रो चरणको कार्यक्रमतर्फ लागौँ। यस कार्यक्रमको उद्देश्य र प्रतियोगिताका केही नियमहरू भन्दै दोस्रो चरणको कार्यक्रम सुरु गरिदिनु न। म साथी तथा आजका हाम्रा क्विज मास्टर जनक भण्डारीलाई माइक्रोफोन हस्तान्तरण गर्दै केही समयको लागि म यहाँबाट ओझेल हुन चाहन्छु। हस्त धन्यवाद। हुन्छ हुन्छ त्यहीँबाट अलि यसलाई अघिको पेपर दिनु
मर्सी एजुकेशन प्रेजेंट्स द रिवाइवलियन फर्स्ट रनिंग सील्ड क्विज कंटेस्ट 2077 मा सम्पूर्णलाई स्वागत छ। म आज तपाईहरुको क्विज मास्टर जनक भण्डारी। सर्वप्रथम त हाम्रो क्वालिफायर राउन्डबाट छानिएर दोस्रो राउन्डतर्फ आउनु भएका 6 जना प्रतियोगितालाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछु। सर्वप्रथम यो कार्यक्रम अघि बढाउँदा सम्पूर्णको स्थान को लागि गोलापर्थबाट यहाँ चिट्ठा थुत्न आउन हुन म टिम नेताहरूलाई बोलाउन चाहन्छु। हेलो हेलो गोलापर्थबाट हामीसँग टिम क्रम यस्तो रहेको छ। एक नम्बरमा परवा मावि, दुई नम्बरमा परवात, ठिक छ, तिन नम्बरमा मलमला, चार नम्बरमा रामापुर मावि, पाँच नम्बरमा नव परवात र छ नम्बरमा सुनगाबा रहेको छ। अब विलम्ब नगरी हामी दोस्रो राउन्डतर्फ प्रवेश गर्दछौँ। त्योभन्दा अगाडि हामी क्वालिफायर राउन्डमा केही क्वेसनहरू र त्यसको उत्तर म बताउँछु। ल, क्वालिफायर राउन्डको प्रश्न नम्बर एकमा नेपाली पात्रो अनुसार आज कुन तिथि रहेको छ, यसको उत्तर रहेको थियो दशमी। प्रश्न नम्बर दुई, इन्डियन प्रिमियर लिग आइपिएल अक्सनकै इतिहासमा सबैभन्दा महँगो मूल्यमा बिक्री भएका खेलाडी को हुन्, यसको उत्तर रहेको छ क्रिस मोरिस। त्यसै गरी प्रश्न नम्बर तिन, सैना मैना नगरपालिकामा कतिवटा ओडा रहेका छन्, यसको उत्तर रहेको छ 11। त्यसै गरी प्रश्न नम्बर चार, नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल कति छ, यसको उत्तर रहेको छ 119 स्क्वायर किलोमिटर। त्यसै गरी प्रश्न नम्बर पाँच, बच्चा जन्मदाको अवस्थामा उसको आँखाको रङ कस्तो हुन्छ, यसको सही उत्तर थियो निलो। त्यसै गरी प्रश्न नम्बर छ, कुन धातुको चुम्बक सबैभन्दा बलियो हुन्छ र यसको सही उत्तर फलाम हो। त्यसै गरी प्रश्न नम्बर सात, ह्याङ्गिङ गार्डन अफ बेबिलोन कुन देशमा रहेको छ, यसको सही उत्तर इराक। वर्षमा दुई पटक बजेट प्रस्तुत गर्ने देश कुन हो, यसको सही उत्तर फ्रान्स। राणाकालीन समयमा कतिजना प्रधानमन्त्री भएका थिए, यसको सही उत्तर 10। नेपालमा कोरोना भाइरसको कारणबाट पहिलो मृत्यु कहिले भयो, यसको सही उत्तर विक्रम सम्मत 2077 जेठ 1 गते। त्यसै गरी प्रश्न नम्बर 11, संविधान दिवसको अवसरमा प्रसिद्ध पलबल जनसेवा श्री प्रथमबाट विभूषित हुने व्यक्ति को हुन्, यसको सही उत्तर सन्दुक रुइत। त्यसै गरी प्रश्न नम्बर 12, विक्रम सम्मत 1990 सालमा सर्वप्रथम एसएलसी परीक्षा हुँदा कतिजना विद्यार्थी उत्तीर्ण भएका थिए, यसको सही उत्तर रहेको छ 33। प्रश्न नम्बर 13, भलिबललाई कहिले नेपालको राष्ट्रिय खेल घोषणा गरिएको थियो, यसको सही उत्तर विक्रम सम्मत 2074 साल
जेठ 8 गते त्यसैगरी प्रश्न नम्बर 14 ओन्डे इन्टरनेशनल ओडीआई क्रिकेटमा पहिलो शतक प्रहार गर्ने नेपाली खेलाडी को हुन् यसको सही उत्तर पारस खड्का त्यसैगरी प्रश्न नम्बर 15 नेपालको पहिलो ग्रामीण सूचना केन्द्र कहाँ स्थापना गरिएको छ यसको सही उत्तर पर्वत प्रश्न नम्बर 16 सबैभन्दा धेरै अफिम उत्पादन गर्ने देश कुन हो यसको सही उत्तर अफगानिस्तान त्यसैगरी प्रश्न नम्बर 17 नेपालमा ठुलो हलो आकारको जिल्ला कुन हो यसको सही उत्तर रहेको छ रामेछाप त्यसैगरी प्रश्न नम्बर 18 नेपालमा हाल गाउँपालिकाको संख्या कति रहेको छ यसको सही उत्तर 460 पर्वता प्रश्न नम्बर 19 पर्वतारोहणमा 7500 मिटर भन्दा माथिको भूभागलाई के भनिन्छ यसको सही उत्तर रहेको छ डेड जोन त्यसैगरी प्रश्न नम्बर 20 उत्तर कोरिया र दक्षिण कोरिया बीचको सीमा रेखालाई के भनिन्छ यसको सही उत्तर रहेको छ 38 प्यारालल त्यसैगरी प्रश्न नम्बर 21 प्रदेश 5 लाई लुम्बिनी प्रदेश भनी दुई तिहाई बहुमतले कहिले पारित गर्यो यसको सही उत्तर रहेको छ विक्रम सम्मत 2077 असोज 20 गते त्यसैगरी प्रश्न नम्बर 22 सगरमाथाको गहिराई कसको कृति हो यसको सही उत्तर रहेको छ नवराज पराजुली त्यसैगरी प्रश्न नम्बर 23 सहलेस नाच कुन जातिमा प्रचलित छ यसको सही उत्तर दनुवार त्यसैगरी प्रश्न नम्बर 24 ब्लू चिप्स केसँग सम्बन्धित छ यसको सही उत्तर सेयर मार्केट त्यसैगरी प्रश्न नम्बर 25 नेपालमा धान दिवस कहिले मनाइन्छ यसको सही उत्तर रहेको छ असार 15 त्यसैगरी प्रश्न नम्बर 26 सुनौलो प्यागोडाको देश भनेर यसको सही उत्तर म्यानमार रहेको छ हामीसँग यी 26 चाहिँ अब्जेक्टिभ प्रश्नहरू रहेका थिए त्यसैगरी हामीसँग अन्य 4 सब्जेक्टिभ प्रश्नहरू थिए त्यसैगरी प्रश्न नम्बर 27 विक्रम सम्मत 2077 मक्सिर 23 गते प्रकाशित नयाँ मापन अनुसार सगरमाथाको उचाइ कति रहेको छ यसको सही उत्तर 8848.86 मिटर अथवा 29032 फिट रहेको छ त्यसैगरी प्रश्न नम्बर 28 सिसिटिभीको पूर्ण रूप के हो यसको सही उत्तर क्लोज सर्किट टेलिभिजन त्यसैगरी प्रश्न नम्बर 29 एकदेखि 100 गन्तीमा कतिवटा एक हुन्छ यसको सही उत्तर 21 त्यसैगरी प्रश्न नम्बर 30 काठको पर्खाल सिसाको द्वार नबोली हेर्छन् लगातार यो गाउँखाने कथा रहेको थियो यसको सही उत्तर हो तस्विर अथवा फोटो फ्रेम यसरी हामीले 30 प्रश्न 20 मिनट दिएर पहिलो राउन्डबाट हामीले 6 प्रतियोगितालाई दोस्रो राउन्डमा समावेश गरेका छौँ अब त्यसै गरी हामी कार्यक्रमलाई अघि बढाउन चाहन्छौँ कार्यक्रम अगाडि बढाउनुभन्दा यो खेलको केही नियम र राउन्डहरूको बारेमा जानकारी छ यस यो राउन्डहरू सम्पूर्ण प्रश्नहरू प्रोजेक्टरमा पनि देखाइनेछ यहाँ राउन्डहरू हेर्न सक्नुहुन्छ हाम्रो खेलको नियम रहेको छ 10 विषयगत राउन्डहरू रहेका छन् हरेक राउन्डमा 12 प्रश्नहरू छन् हरेक राउन्डको समाप्तिपछि एउटा साझा प्रश्न रहनेछ सही उत्तर दिएको खण्डमा 10 दिइनेछ हरेक राउन्डको समाप्तिपछि सम्पूर्णलाई एउटा साझा प्रश्न राखिनेछ त्यसै गरी हाम्रो अन्तिम राउन्ड हुनेछ ऱ्यापिड फायर राउन्ड त्यसको नियम चाहिँ पछि यही ऱ्यापिड फायर राउन्डमै बताइनेछ त्यसै गरी प्रश्न रोजेको टिमले सही उत्तर दिएमा 10 र 5 प्रश्नको उत्तर दिएमा 5 प्राप्त गर्नेछ त्यसै गरी यी राउन्डहरू सम्पूर्ण क्लक वाइज र एन्टी क्लक वाइज रहनेछन् त्यसै गरी हाम्रो यी प्रश्नको समय चाहिँ डाइरेक्टलाई 45 सेकेन्ड त्यसै गरी अरूलाई 15 सेकेन्ड रहेको छ यी राउन्डमा सोधिएका प्रश्नहरू क्विज मास्टरसँग भएको र केही विवाद आएमा जुरी मेम्बरको निर्णय नै अन्तिम निर्णय हुनेछ र फेरि पनि समयमा बताउन चाहन्छु पहिलो प्रश्न रोज्ने टिमले 45 सेकेन्ड पाउनेछ र त्यसै गरी 5 जाने टिमहरूले 15 सेकेन्ड पाउनेछ र यो राउन्डको मार्क्स
जुन टिमले रोजेको छ प्रश्न त्यो टिमले 10 अंक प्राप्त गर्नेछ र पास भएको मिलाएको खण्डमा जुन सुकै टिमले पनि 5 अंक प्राप्त गर्नेछ र हाम्रो राउन्डहरु क्याटेगोरी यसरी राखिएको छ करेन्ट अफेयर समसामयिक राउन्ड त्यसपछि दोस्रो राउन्ड रहेको छ जियोग्राफी राउन्ड तेस्रो राउन्ड रहेको छ हिस्ट्री इतिहास राउन्ड चौथो स्पोर्ट्स खेल त्यसैगरी लिटरेचर पाँचौ राउन्ड साहित्य त्यसपछि रिलिजियस एन्ड कल्चर धर्म र संस्कृति छैटौ राउन्ड रहेको छ त्यसैगरी करिकुलम राउन्ड रहेको छ तपाईले विद्यालयहरुमा पढेको 8 9 10 बाट प्रश्नहरु सोधिनेछ त्यसैगरी साइन्स एन्ड टेक्नोलोजी विज्ञान र प्रविधि त्यसैगरी अर्गनाइजेसन अथवा नेपाल परराष्ट्र का सम्बन्धका प्रश्नहरु सोधिनेछ त्यसैगरी मिसेलिनियस राउन्ड विविध प्रश्नहरु हरेक विधाका प्रश्नहरु रमाइला रमाइला प्रश्नहरु राखिनेछ र बाकी राउन्ड रहेका छन् अडियो भिजुअल इस्टिमेसन आइक्यू र पजल यो चाहिँ साझा प्रश्नहरु रहनेछ यी 10 वटा राउन्डको समाप्तिपछि सम्पूर्ण टिमलाई अडियो भिजुअल्स इस्टिमेसन राउन्ड वाइजहरु देखाइनेछ यसमा चाहिँ सम्पूर्ण टिमले हामीले तपाईहरुलाई मटेरियल प्रोवाइड गर्नेछौ र साझा रूपमा समय दिएर तपाईले त्यसको उत्तर लेख्न सक्नु हुनेछ हेलो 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 धेरै धेरै धन्यवाद मास्टर अफ द सेरेमनी जनक भण्डारी ज्यू यहाँ उपस्थित सम्पूर्ण सबैमा दिवाकालीन नमस्कार म धेरै भूमिका नबादिकिन टप 6 विद्यार्थी भाई बहिनीहरूलाई उठेर आफ्नो परिचय दिनु हुन म अनुरोध गर्दछु क्लकवाइज तरिकाले हामी सुरु गर्दै छौ माइक्रोफोन चेक पनि हुन्छ अनि आफ्नो इन्ट्रोडक्सन पनि दिनु होला है नाम र विद्यालय अनि क्लास हेलो एभ्रीवन माई सेल्फ कमल जैसे आई एम फ्रम बुद्धनगर माई स्कुल नेम इज रूपन्देही परवा सेकेन्डरी स्कुल आई स्टडी इन ग्रेड 10 माई नेम इज सङ्गम गेवाली आई रेड इन परवा सेकेन्डरी स्कुल माई नेम इज आकृति ढकाल आई एम फ्रम मुर्गिया आई स्टडी इन परवा सेकेन्डरी स्कुल आई ग्रेड इन क्लास 10 My name is Sangeeta Thapa. I am from Parvati Miss Boring School. Namaskar. Mero naam Rohit Acharya. Ma Prabhat Avasiya Uchcha Madhyamik Vidyalaya ma kakshya 10 ma padhchu. Namaskar. Mero naam Arpan Nyupane. Ma Prabhat Avasiya Uchcha Madhyamik Vidyalaya bata kakshya 10 ko vidyarthi hu. कक्षा 10 पढ्छु म बस्ने गडुवा
स्कूल्स नेम प्लीज श्री मलमला माध्यमिक विद्यालय हेलो एवरीवन आई एम कमल पोडेल आई एम फ्रॉम श्री मलमला देवी सेकेंडरी स्कूल आई स्टडी इन ग्रेड 10 हेलो एवरीवन माय नेम इज राजा चौधरी आई लिव इन गडवा माय स्कूल नेम इज श्री मलमला देवी सेकेंडरी स्कूल हेलो एवरीवन आई एम सागर घिमरे फ्रॉम रामापुर हायर सेकेंडरी स्कूल इन आई रेड इन क्लास 10 सबैलाई मेरो न्यानो अभिवादन म स्वस्तिका ढकाल रामापुर माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा हेलो एभ्रीवन आई एम सबैता घिमिरे फ्रम रामापुर सेकेन्डरी स्कुल फ्रम क्लास 10 हेलो माई नेम इज प्रकाश राणा आई एम फ्रम नवपराट इंग्लिश स्कुल हेलो एभ्रीवन माई नेम इज प्रदीप अर्याल आई एम फ्रम नवपराट इंग्लिश स्कुल स्टडिङ एट क्लास 10 हेलो एवरीवन माय नेम इज युवराज भंडारी आई एम फ्रॉम सैनमैना त्रिमुर्गिया सुनगावा पब्लिक सेकेंडरी स्कूल एट क्लास 10 नमस्कार म सुषमा छेत्री म सुनगाउँ पब्लिक माध्यमिक विद्यालयको कक्षा 8 मा अध्ययन गर्दछु थ्याङ्क यू सो मच सम्पूर्णलाई अब भने हामी कति पनि ढिला नगरिकन आजको आकर्षण द रिभाइभलियन फर्स्ट रनिङ सेल क्विज कन्टेस्ट 2077 को शुभारम्भ गर्न गइरहेका छौँ तसर्थ यो क्विज च्याम्पियनसिपलाई अगाडि बढाइदिनु हुनका लागि यस च्याम्पियनसिपका क्विज मास्टर जनक भण्डारीजीलाई अनुरोध गर्दछु धन्यवाद अगेन वेलकम अल अफ यु मर्सी एजुकेसन प्रेजेन्ट द रिभाइभलियन फर्स्ट रनिङ सिल क्विज कन्स्टेन्स कन्टेस्ट 2077 र हाम्रो स्पोन्सरहरू रहेका छन् शुभ यात्रा नेपाल होलिडेज सुपर ग्लेजिङ आल्मोनियम एन्ड युपिभिसी उद्योग प्राइम लाइफ इन्सुरेन्स समाजसेवी मोहनराज बानिया वाइके टाइल मार्बल जिप्सन एन्ड कलर हाउस फ्लेयर कोड त्यसै गरी मिसन स्टेसनरी सैना महिना 3 किस एफएम 89.3 मेगाहर्ज त्यसपछि साझा टिभी एचडी जिबी अर्ग्यानिक कम्पोस्ट मल डेन्टिस्ट हेयर शुभ लक्ष्मी छापाखाना मुर्गिया अब हामी दोस्रो राउन्डतर्फ प्रवेश गरेका छौँ यो राउन्ड क्लकवाइज रहनेछ र प्रश्न रोज्ने पालो परवा सेकेन्डरी स्कुल्स हाम्रो यो राउन्ड सामसामायिक करेन्ट अफेयर्स राउन्डहरू रहेको छ र प्रश्नहरू प्रोजेक्टरमा देखाइएको छ र प्रश्न छान्नुहोस् क्वेशन नम्बर 4 परवा माविले प्रश्न नम्बर 4 रोजेको छ प्रश्न नम्बर 4 दोस्रो राउन्डको उद्घाटन समारोह गरिदिनु हुन सैना महिना नगरपालिका शिक्षा शाखा प्रमुख हेमराज अर्यालज्यूलाई यो प्रश्न सोधेर दोस्रो राउन्डको उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु हस् धन्यवाद परवा मामिला होइन हजुर हजुर प्रश्न छ म्यानमारमा सैनिकको र एक वर्षको सङ्कटकालको घोषणा कहिले भएको थियो Your time starts now. Nineteen fifty nine AD. गलत जवाब त्यसै गरी पर्वत इङ्ग्लिस स्कुल पास पास भएको छ
त्यसै गरी मलमला देवी 2077 एघार महिना आठ गते 2077 एघार आठ एघार आठ इङ्ग्लिस डेटमा भनिदिनु हुन अनुरोध गर्दछु गलत जवाब रहेको छ त्यसै गरी रामापुर माविको पालो रहेको छ जनवरी 14 गलत जवाब त्यसै गरी नवप्रभात 2021 जनवरी 26 गलत जवाब त्यसै गरी सुनगाबा पब्लिक सेकेन्डरी स्कुल 2021 जनवरी 25 गलत जवाब रहेको छ यो प्रश्न अडियन्सलाई जान्छ प्रश्नको सही उत्तर दिएको खण्डमा हामीसँग चक्लेटको व्यवस्था छ माइक 2021 फेब्रुअरी 1 सही उत्तर दिएका छन् र उनलाई अगाडि आउन म अनुरोध गर्दछु धेरै धेरै बधाई छ प्लिज गिभ हिम बिग ह्यान्ड सैना महिना शिक्षा शाखा प्रमुख हेमराज अर्यालज्यूलाई काम विशेषले बाहिर जान पर्ने हुनाले उहाँहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुन संस्थाका अध्यक्ष र संरक्षकज्यूलाई अनुरोध गर्दछु र अब प्रश्न रोज्ने पालो रहेको छ प्रभात इङ्ग्लिस स्कुल क्वेसन नम्बर टू क्वेसन नम्बर कति छ प्रश्न नम्बर दुई यस प्रकार रहेको छ विक्रम सम्म 2076 मक्सिर 21 गते दक्षिण एसियाकै पहिलो स्काई वाक टावरको कहाँ शिलान्यास गरियो कमलादी काठमाडौँ र प्रभात इङ्ग्लिस स्कुलले यसको सही जवाब दिएर 10 अङ्क प्राप्त गर्न सफल भएको छ त्यसै गरी प्रश्न रोज्ने पालो रहेको छ मलमला देवी माध्यमिक विद्यालय क्वेसन नम्बर 9 क्वेसन नम्बर 9 प्रश्न नम्बर 9 यस प्रकार रहेको छ सन् 2021 जनवरी 20 गतेबाट जो बाइडेनले अमेरिकाको कतियौँ राष्ट्रपतिका रूपमा आफ्नो कार्यकाल सम्हालेका हुन् सत्रौँ मलमला देवी माध्यमिक विद्यालयले 17
गलत जवाफ दिएको छ। त्यसैगरी रामपुर मावि 46th प्रेसिडेंट 46 46 राष्ट्रपति एकदम सही जवाफ रहेको छ। यसैसँगै रामपुर माविले 5 अंक प्राप्त गरेको छ र प्रश्न रोज्ने पालो पनि रामपुर माविकै रहेको छ। क्वेशन नम्बर 7 क्वेशन नम्बर 7 प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। सरकारले देशभरका सबै सामुदायिक विद्यालयमा जंक फूड खुवाउन नपाइने व्यवस्था कहिले गरेको हो? 2077 फागुन 3 गते 2077 फागुन 3 गते फेरि पनि रामपुर माविले सही जवाब दिएर 10 अंक प्राप्त गर्न सफल भएको छ। त्यसैगरी प्रश्न रोज्ने पालो नवप्रभात इंग्लिस स्कुल 6 प्रश्न नम्बर 6 प्रश्न नम्बर 6 प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। विक्रम सम्म 2077 माघ 2 गतेबाट सुरुवात भएको नागरिक एपको नारा के रहेको छ? पास नवप्रभातले पास गरेको छ। सुनगाबाको पालो सबै र सधैंका लागि नागरिकका फेरि भन्नुहोस् सबै र सधैंका लागि नागरिक एप गलत जवाफ पास परवाले पास प्रभात पास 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 यो प्रश्न पनि फेरि अडियन्सलाई गएको छ। रङ जवाब छ र यसको सही उत्तर रहेको छ संचार र सूचना प्रविधिको टेवा हात हातमा सरकारी सेवा। त्यसै गरी प्रश्न रोज्ने पालो सुनगाबाको रहेको छ। प्रश्न नम्बर 1 प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। एनले पासफोर्ड इन्डेक्स 2021 अनुसार विश्वको शक्तिशाली पासफोर्ड सूचीमा नेपाल 104 स्थानमा रहेको छ भने पहिलो राष्ट्र कुन हो? फेरि भन्नुहोस् नर्वे गलत जवाब जापान। परवा सेकेन्डरी स्कुलले जापान भनेर यसको सही उत्तर दिएको छ। 5 अङ्क प्राप्त गर्न सफल भएको छ। हेलो हेलो छवटा प्रश्नहरू क्लक वाइज राउन्ड यहीं समाप्त भएको छ। त्यसै गरी अब हामी एन्टी क्लक वाइजमा प्रश्नहरू सोध्दछौँ। फेरि पनि प्रश्न रोज्ने पालो रहेको छ सुनगाबाको। क्वेशन नम्बर
8. प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, भ्रष्टाचार अवधारणा सूचाङ्क सिपिआई 2020 अनुसार नेपाल कतिऔँ स्थानमा रहेको छ? एक सय तेइसौँ गलत जवाफ रहेको छ। पालो पर्वा सरी नवप्रभात 113 गलत जवाफ 117 रामपुर माविले सही जवाब दिएको छ, फेरि पनि 5 अङ्क प्राप्त गर्न सफल भएको छ। प्रश्न रोज्ने पालो नवप्रभात इङ्ग्लिस स्कुल 12 प्रश्न नम्बर 12 प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, सन् 2021 जनवरी 8 ट्विटरले कुन विश्व प्रसिद्ध व्यक्तिको एकाउन्ट बन्द गरेको थियो? डोनाल्ड ट्रम्प नवप्रभातले यो प्रश्नको सही जवाब दिएर 10 अङ्क प्राप्त गर्न सफल भएको छ। त्यसै गरी रामापुर माविको प्रश्न रोज्ने पालो रहेको छ, प्रश्न नम्बर इलेभेन प्रश्न नम्बर इलेभेन यस प्रकार रहेको छ, प्रधानमन्त्री कप 2077 पुरुष राष्ट्रिय क्रिकेटको उपाधि कसले जितेको थियो? त्रिभुवन आर्मी क्लब फेरि पनि रामापुर माविले सही जवाब दिएर 10 अङ्क प्राप्त गर्न सफल भएको छ। त्यसै गरी प्रश्न रोज्ने पालो रहेको छ मलमला देवी, प्रश्न नम्बर टेन क्वेसन नम्बर 10 यस प्रकार रहेको छ, सन् 2021 जनवरी 24 दिन भारतको उत्तराखण्ड राज्यमा एक दिने मुख्यमन्त्रीका रूपमा कसलाई नियुक्ति गरिएको थियो? मलमल्ला देवीले पास गरेको छ। प्रभातको पालो सृष्टि गोस्वामी प्रभातलाई फेरि 10 अङ्क प्राप्त भएको छ, ए 5 अङ्क सरी, यो 5 प्रश्न रहेको छ र यसको उत्तर हो सृष्टि गोस्वामी। राष्ट्रिय बाल दिवसको अवसरमा प्रतीकात्मक रूपमा उनलाई एक दिने मुख्यमन्त्रीको रूपमा नियुक्ति गरिएको थियो। त्यसै गरी प्रश्न रोज्ने पालो पनि प्रभातको रहेको छ, प्रश्न नम्बर तिन यस प्रकार रहेको छ, नेपालमा कोरोना विरुद्ध खोप अभियान कहिले सुरु भएको हो? माघ 21 2077 माघ 21 प्रभातले गलत जवाब दिएको छ। त्यसै गरी पालो पर्वा सेकेन्डरी स्कुल
विक्रम सम्मत 2077 माघ 14 बिहान 10 बजे विक्रम सम्मत 2077 माघ 14 गते परवा सेकेन्डरी स्कुलले सही जवाब दिएको छ यसैसँगै 5 अंक प्राप्त गरेको छ प्रश्न रोज्ने पालो पनि परवा सेकेन्डरी स्कुल यो राउन्डको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 5 प्रश्न नम्बर 5 यस प्रकार रहेको छ विक्रम सम्मत 2077 माघ 20 गते आफ्नो जीवनकालमै हुलाक टिकट प्रकाशन भएका व्यक्ति को हुन् राजा वीरेन्द्र राजा वीरेन्द्र 2077 माघ 20 गते त राजा वीरेन्द्र बाँकी थिएनन् होला त्यसै गरी अबको पालो रहेको छ सुनगाबा सत्यमोहन जोशी सुनगाबाले सत्यमोहन जोशी सही जवाब दिएर 5 अंक प्राप्त गर्न सफल भएको छ र यो राउन्ड समाप्तिसँगै साझा प्रश्न रहनेछ यी साझा प्रश्नहरू आइक्यू अडियो भिजुअल्स विभिन्न राउन्डको रहनेछ पहिलो राउन्डको अन्त्य सँगसँगै प्रभा सेकेन्डरी 10 मार्क्स प्रभात 15 मलमला मार्क्स विहीन रहेको छ त्यसै गरी रामापुर 30 मार्क्स नवरबात 10 मार्क्स र सुनगाबा 5 मार्क्स र एउटा अडियन्सहरूको लागि सुनौलो अवसर आएको छ द रिभाइभल एन्ड फर्स्ट रनिङ सिल क्विज कन्टेस्ट 2077 अडियन्सबाट जसले उत्तर मिलाउन सक्नुहुनेछ उहाँले यस रामापुर रिभाइभल स्टुडेन्ट्स एलम्निका संरक्षक रामापुर रिभाइभल इङ्ग्लिस बोर्डिङ स्कुल एवं कलोनी कान्तिपुर इङ्ग्लिस बोर्डिङ स्कुलका प्राचार्य आदरणीय कृष्णप्रसाद शर्मा सरबाट ₹100 क्यास पाउनेछन् तसर्थ कृत्रिम भट्टराईलाई पनि ₹100 अवार्ड गरिनेछ लास्टसम्म बस्नुहोला त्यसै गरी सम्पूर्ण अडियन्सलाई यो व्यवस्था रहेको छ यो कुरा पनि म जानकारी गराउन चाहन्छु त्यसै गरी कृष्ण सरलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु अब हामीसँग यो अडियो भिजुअल राउन्ड आएको छ यो प्रश्न साझा रहनेछ यहाँ प्रश्न देखाइनेछ अथवा बजाइनेछ सम्पूर्णलाई मेटेरियल्स कागज दिएको छ त्यसमा त्यसमा उत्तर लेख्न पर्ने हुनेछ र यो प्रश्नको समय 45 सेकेन्ड रहेको छ ल यो राउन्डको प्रश्न यस प्रकार रहेको छ
सहरा रगतमा मेरो पखेरु मजन्ने ठाकुराम खेलने मझुक्के न झुकने नेपाल को छोरो मझुक्के न झुकने नेपाल को छोरो इस प्रकार रहेको छ यो गीत का गायक को हुन् तपाईलाई समय 45 सेकेंड रहेको छ सबै समाप्त भएको छ सुनगावा सेकेन्डरी स्कुलले लेखेको छ कनडा दास त्यसै गरी नवप्रभात इङ्ग्लिस स्कुलले लेखेको छ स्वर सम्राट नारायण गोपाल त्यसै गरी रामापुर सेकेन्डरी स्कुलले लेखेको छ नारायण गोपाल प्रभा सेकेन्डरी स्कुलले लेखेको छ नारायण गोपाल मलमला देवी माविले लेखेको छ राष्ट्रकवि माधव प्रसाद घिमिरे त्यसै गरी प्रभात इङ्ग्लिस स्कुलले लेखेको छ गोपाल योन्जन हेरौँ हेरौँ कसको एन्सर ठिक छ म क्विज मास्टरलाई एन्सर डिस्प्ले भइसक्यो ओके कङ्ग्रेचुलेसन प्रभात फर सेकोरिङ 10 मार्क्स यसको प्रभातले मात्र र अब हामीसँग दोस्रो राउन्ड छ दोस्रो राउन्ड जियोग्राफी राउन्ड रहेको छ र यो फेरि क्लकवाइज राउन्ड रहनेछ पालो परवा सेकेन्डरी स्कुलको प्रश्न नम्बर रोज्नुहोस् क्वेसन नम्बर टू क्वेसन नम्बर टू क्वेसन नम्बर टू यस प्रकार रहेको छ उत्तर अमेरिकामा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन् दुईटा दुईटा गलत जवाब रहेको छ पालो पर्वतको शून्य शून्य एउटा पनि छैनन् पर्वतले राइट जवाब दिएर पाँच अङ्क प्राप्त गर्न सफल भएको छ त्यसै गरी प्रश्न रोज्ने पालो पनि पर्वतकै रहेको छ प्रश्न नम्बर छान्नुहोस् प्रश्न नम्बर एघार प्रश्न नम्बर एघार यस प्रकार रहेको छ कृपया अडियन्स शान्त रहनुहोला नेपालसँग दौत्य सम्बन्ध कायम भएको 168 राष्ट्र कुन हो रुवान्डा
प्रभातले रुवान्डा दिएको छ गलत जवाब त्यसैगरी पालो रहेको छ श्री मलमला देवी माध्यमिक विद्यालयको टर्की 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 गलत जवाब पालो रामपुर माभिको सुडान सुडान यो पनि गलत जवाब रहेको छ पालो नवप्रभात इङ्ग्लिस स्कुल उज्बेकिस्तान नवप्रभात उज्बेकिस्तान भनेको छ यो पनि गलत जवाब रहेको छ पालो सुनगाबा पब्लिक सेकेन्डरी स्कुल इथियोपिया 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 पनि रङ भएको छ पालो पर्वा सेकेन्डरी आइटी आइटी गलत जवाब रहेको छ यो प्रश्न अडियन्समा गएको छ घाना सही जवाब दिएर अडियन्सले मिलाउन सफल भएका छन् अगाडि आउन अनुरोध गर्दछु प्रश्न रोज्ने पालो रहेको छ मलमला देवी माध्यमिक विद्यालय प्रश्न छान्नुहोस् क्वेसन नम्बर सेभेन क्वेसन नम्बर सेभेन क्वेसन नम्बर सेभेन सेभेन यस प्रकार रहेको छ एक डिग्री देशान्तर अलग भएको ठाउँमा कति समय फरक पर्छ चार मिनट चार मिनट मलमला देवीले यसको सही जवाब दिएर दस अङ्क प्राप्त गर्न सफल भएको छ यो सँगै मलमला देवीले खाता खोल्न पनि सफल भएको छ त्यसै गरी प्रश्न रोज्ने पालो रहेको छ रामापुर मावि प्रश्न नम्बर फोर प्रश्न नम्बर प्रश्न नम्बर फोर यस प्रकार रहेको छ माउन्ट एभरेस्टको नाम एभरेस्ट राखिनु अगाडि यसलाई के नामले चिनिन्थ्यो पन्ध्रौँ चुली रामपुर माविले सही जवाब दिएर फेरि दस अङ्क जोड्न सफल भएको छ त्यसै गरी प्रश्न रोज्ने पालो रहेको छ नवप्रभात टेन प्रश्न नम्बर टेन यस प्रकार रहेको छ विश्वमा सबैभन्दा पुरानो अन्न कुनलाई मानिन्छ भटमास भटमास र सही जवाब दिन सफल भएको छ नवप्रभात त्यसै गरी प्रश्न रोज्ने पालो रहेको छ सुनगाबा नाइन प्रश्न नम्बर नाइन यस प्रकार रहेको छ चामलको लागि प्रसिद्ध ठाउँ शिखरवेशी कुन जिल्लामा पर्छ झापा गलत जवाब त्यसपछि पालो पर्वा सेकेन्डरी स्कुल टाइम अफ प्रभात नुवाकोट नुवाकोट प्रभातले सही जवाब दिएर पाँच अङ्क प्राप्त गर्न सफल भएको छ यससँगै क्लक वाइज राउन्ड सकिएको छ अब एन्टी क्लक वाइज राउन्डमा प्रश्न रोज्ने पालो रहेको छ सुनगाबा
प्रश्न नम्बर थ्री प्रश्न नम्बर थ्री यस प्रकार रहेको छ अफ्रिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो सुडान गलत जवाफ पालो नव पर्वतको साउथ अफ्रिका साउथ अफ्रिका गलत जवाब पालो रामापुर मावी चिली चिली गलत जवाब मलमला देवी नाइजेरिया नाइजेरिया गलत जवाब पालो पर्वत अल्जेरिया अल्जेरिया पर्वतले फेरि पनि सही उत्तर दिएर पाँच अङ्क प्राप्त गर्न सफल भएको छ प्रश्न रोज्ने पालो नव पर्वतको एट नम्बर एट प्रश्न नम्बर एट यस प्रकार रहेको छ अस्ट्रियामा बोलिने प्रमुख भाषा कुन हो स्पेनिस स्पेनिस गलत जवाब रामापुर मावी फ्रेन्च फ्रेन्च गलत जवाब रहेको छ पालो मलमला देवी ल्याटिन ल्याटिन पनि गलत जवाब रहेको छ पालो पर्वत डच डच गलत जवाब पालो परवा सेकेन्डरी स्कुल पास पास पालो रहेको छ सुनगाबा जर्मन जर्मन सुनगाबाले यसको सही जवाब दिएर पाँच अङ्क प्राप्त गर्न सफल भएको छ त्यसै गरी प्रश्न रोज्ने पालो रहेको छ रामापुर मावि फाइभ प्रश्न नम्बर फाइभ प्रश्न नम्बर फाइभ यस प्रकार रहेको छ ग्रेट वाल चिनमा छ भने ग्रेट ग्रिन वाल कहाँ छ इराक इरान गलत जवाब दिएको छ पालो रहेको छ मलमला देवी चिन चिन गलत जवाब पालो पर्वत इङ्ग्लिस स्कुल भारत भारत गलत जवाब पारो पालो रहेको छ पर्वत सेकेन्डरी स्कुल इजिप्ट इजिप्ट रङ भयो त्यसै गरी पालो रहेको छ सुनगाबा ग्रिस ग्रिस गलत जवाब पालो रहेको छ नव पर्वत इङ्ग्लिस स्कुल जापान जापान रङ यो सँगै यो प्रश्न अडियन्समा बाहिरिएको छ अडियन्सबाट नि यसको उत्तर आउन सकेन र यसको सही उत्तर रहेको छ साउथ अफ्रिका र अब प्रश्न रोज्ने पालो रहेको छ मलमला देवी प्रश्न रोज्नुहोस् वान प्रश्न नम्बर वान प्रश्न नम्बर वान यस प्रकार रहेको छ नेपालको अग्लो झरना 381 मिटर पाचल झरना कहाँ रहेको छ ताप्लेजुङ
ताप्लेजुङ गलत जवाब पालो पर्वत कालीकोट कालीकोट पर्वतले यसको सही जवाब दिएर पाँच अङ्क प्राप्त गर्न सफल भएको छ प्रश्न रोज्ने पालो पनि पर्वत इङ्ग्लिस स्कुल प्रश्न नम्बर बाह्र प्रश्न नम्बर बाह्र प्रश्न नम्बर बाह्र यस प्रकार रहेको छ छ महिनामा विश्वका 8,000 माथिका 14 हिमाल आरोहण गरी रेकर्ड राख्ने व्यक्ति को हुन् पर्वतले पास गरेको छ त्यसै गरी परवा सेकेन्डरी स्कुल पास परवा सेकेन्डरी स्कुलले पनि पास गरेको छ पालो रहेको छ सुनगाबा आङ्ग्रिता शेर्पा गलत जवाब रहेको छ पालो रहेको छ नवप्रभात इङ्ग्लिस निर्मल पूर्जा गुरुङ निर्मल पूर्जा यससँगै नवप्रभातले सही जवाब दिएर पाँच अङ्क ल्याउन सफल भएको छ अब यो राउन्डको अन्तिम प्रश्न परवा सेकेन्डरीलाई प्रश्न नम्बर छ रहेको छ यस प्रकार भाग्यमानी देश भनेर कुन देशलाई चिनिन्छ सायद यो राउन्डको अन्तिम प्रश्न पनि भाग्यमानी नै हुनसक्छ सही उत्तर दिएर नेपाल नेपाल गलत जवाब पालो रहेको छ सुनगाबा पब्लिक सेकेन्डरी स्कुल सर्बिया गलत जवाब पालो नवप्रभात जापान जापान गलत जवाब पालो रहेको छ रामापुर माभि स्विजरल्यान्ड स्विजरल्यान्ड यो पनि गलत जवाब त्यसै गरी पालो रहेको छ मलमला देवी अमेरिका अमेरिका यो पनि गलत जवाब र अन्तिम प्रभात इङ्ग्लिस स्कुल ग्रिस ग्रिस सम्पूर्ण टिमले गलत जवाब दिएको छ यो प्रश्न अडियन्सलाई जान्छ भाग्यमानी अडियन्स हेरौँ ल भाग्यमानी अडियन्स को हुनुहुन्छ दुबई पनि गलत जवाब रहेको छ यसको सही जवाब रहेको छ अस्ट्रेलिया नेपालीहरूको गन्तव्य रहेको छ यो अस्ट्रेलिया हाम्रो आजको मेन स्पोन्सर मर्सी एजुकेसनले पनि अस्ट्रेलियासम्मको यात्रालाई केही सहजता दिन सक्छ र सम्झिँदै गर्नुहोला मर्सी एजुकेसन हाम्रो आजको मुख्य प्रायोजकलाई पनि र यो राउन्ड सकिएको छ र अब यो राउन्डको साझा प्रश्न रहनेछ सम्पूर्णलाई तयार अवस्थामा रहनुहोला हामीसँग रामापुर रिभाइभल स्टुडेन्ट्स एलम्नी संस्थाको प्रमुख सल्लाहकार रामापुर रिभाइभल इङ्ग्लिस बोर्डिङ स्कुलको अध्यक्ष आदरणीय सुशैला म्याडमको आगमन भएको छ कृपया उहाँलाई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र यो राउन्ड रहेको छ इस्टिमेसन राउन्ड रहेको छ र यो इस्टिमेसन राउन्डको प्रश्न यस प्रकारको छ र हामी रामापुर रिभाइभल एक्स स्टुडेन्ट एल्मोनिका अध्यक्ष हामी माझ हुनुहुन्छ र तपाईँले उहाँको उमेर कति होला यससँगै उठेर परिचित हुनुहुन अनुरोध गर्दछु उहाँको उमेर कति होला र यसको लागि तपाईँलाई 45 सेकेन्ड समय छ
जो सबैभन्दा नजिक यहाँ कि इयर डेट अनि मन्थ जसले जो सबैभन्दा नजिक पुग्छ उसलाई चाहिँ अङ्क प्रदान गर्नेछौ भनेको इयर मिलाउनै पर्यो त्यसपछि डेट मन्थ नगर्ने ओन्ली इयर ओके ओके थ्याङ्क यू इयर इयर एज ओके उमेर भनेको छ है कति वर्षको हुनुभयो उहाँको उमेर गेस गर्नु सबै समाप्त भएको छ र आफ्नो उमेर बताउन एक्स रामापुर रिभाइभल एक्स स्टुडेन्ट यु एल्मोनिका अध्यक्ष दीपक काफ्लेज्यूलाई अनुरोध गर्दछु धन्यवाद सबैको उत्तर आयो होइन ल अब उत्तर त मैले हेर्ने कुरा भएन मेरो उमेर चाहिँ 2042 साल असोज महिनाको 27 गते 42 र अहिले 77 को हिसाबले चाहिँ मैले मेरो तर्फबाट भन्नुपर्ला 35 है 35 वर्ष भन्नुपर्छ र अब यो 35 जसले मिलाएको छ उसले पाउने होला या चाहिँ नियरको गएको छ त्यसले पाउने होला धन्यवाद सबै एन्सर 40 भन्दा माथि आएका छन् र सुनगाबाको 37 आएको रहेछ सबैभन्दा नजिक सुनगाबा पुगेको हुनाले सुनगाबालाई 10 मार्क्स प्रदान गरिदिनु होला यो सँगै हाम्रो दोस्रो राउन्ड सकिएको छ हामी तेस्रो राउन्डमा प्रवेश गरेका छौँ यो तेस्रो राउन्ड रहेको छ हिस्ट्री इतिहास राउन्ड फेरि पनि यो राउन्ड क्लकवाइज रहनेछ प्रश्न रोज्ने पालो रहेको छ परवा सेकेन्डरी स्कुल्स प्रश्न नम्बर फाइभ यस प्रकार रहेको छ नेपालमा सर्वप्रथम विदेशी ब्याङ्कमा पैसा राख्ने व्यक्ति को हुन् चन्द्र शमशेर गलत जवाब रहेको छ वीर शमशेर पर्वतले वीर शमशेर दिएर यसको सही जवाब दिएको छ र प्रश्न रोज्ने पालो पनि पर्वतकै रहेको छ प्रश्न नम्बर दुई यस प्रकार रहेको छ विश्वको सबैभन्दा छोटो युद्ध सन् 1896 अगस्त 27 दिन बेलायत र जन्जिबार बीच भएको थियो अब भन्नुहोस् त्यो युद्ध कति समय भएको थियो 12 सेकेन्ड गलत जवाब त्यसै गरी पालो मलमला देवी 1 घन्टा एक घन्टा यो पनि गलत जवाब रहेको छ पालो रामापुर मावि 18 मिनट गलत जवाब पालो नवप्रभात इङ्ग्लिस स्कुल 5 मिनट गलत जवाब अब पालो रहेको छ सुनगाबा 3 मिनट गलत जवाब र अन्तिम परवा सेकेन्डरी स्कुल 38 मिनट र अन्तिममा यो प्रश्नको सही जवाब दिन सफल भएको छ परवा सेकेन्डरी स्कुल अब प्रश्न रोज्ने के हुन्न
प्रश्न रोज्ने पालो रहेको छ मलमला देवी इलेवेन प्रश्न नम्बर इलेवेन प्रश्न नम्बर इलेवेन यस प्रकार रहेको छ नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो त्रिभुवन राजपथ त्रिभुवन राजमार्ग त्रिभुवन राजमार्ग सही जवाब दिएर दस अङ्क प्राप्त गर्न सफल भएको छ यसै गरी हामी बीच रामापुर सेकेन्डरी स्कुलका प्राचार्य कृष्णप्रसाद पौडेल सरको आगमन भएको छ उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु त्यसै गरी रामापुर सेकेन्डरी स्कुलका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष काशीराम पोखरेल सरलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला हाम्रो प्रश्न रोज्ने पालो रहेको छ रामापुर माध्यमिक विद्यालयको प्रश्न रोज्नुहोस् प्रश्न नम्बर सात प्रश्न नम्बर सेभेन यस प्रकार रहेको छ सन् 1760 बेलायतबाट सुरु भएको औद्योगिक क्रान्तिलाई अर्को के नामले पनि चिनिन्छ रामापुर माविले पास गरेको छ पालो रहेको छ नवप्रभात इङ्ग्लिस स्कुल नवप्रभातले पनि पास गरेको छ पालो रहेको छ सुनगाबा पब्लिक सेकेन्डरी स्कुल सुनिएको छैन पौष्टिक क्रान्ति गलत जवाब रहेको छ पालो रहेको छ परवा सेकेन्डरी स्कुल इन्डस्ट्रियल रेभोल्युसन अथवा यान्त्रिक क्रान्ति सँगै राइट यससँगै परवा सेकेन्डरी स्कुलले पाँच अङ्क प्राप्त गरेको छ सर इन्डस्ट्रियल रिभोल्युसन भनेको औद्योगिक क्रान्तिको अङ्ग्रेजी नेम हो यान्त्रिक क्रान्ति भनेको छुट्टै हो यो प्रश्नलाई डिस्क्वालिफाई गर्न हामीलाई आन्सर आउँथ्यो अब यो प्रश्नलाई डिस्क्वालिफाई गर्न गर्नुपर्ने अवस्था आयो योको जुरीले निर्णय गर्छ What was your answer? Answer के थियो उनीहरूको इन्डस्ट्रियल रेगुलेसन गलत जवाब सो आई अर्को क्वेसन रोज्दिनु हुन क्विज मास्टरलाई म अनुरोध गर्दछु यो सँगै यो प्रश्न डिस्क्वालिफाइड भएको छ र अर्को प्रश्न प्रश्न रोज नेपाल हो रामापुर माविको थ्री प्रश्न नम्बर थ्री एकै पटक दाहिने हातले अङ्ग्रेजी र देब्रे हातले फ्रेन्च भाषामा लेख्न सक्ने अमेरिकी राष्ट्रपति को हुन् अ
अब्राहम लिंकन अब्राहम लिंकन गलत जवाब रहेको छ नवप्रभात जोन अफ केनेडी जोन एफ केनेडी गलत जवाब फ्रैंकलिन डी रूजवेल्ट यो पनि गलत जवाब रहेको छ त्यसैगरी पालो रहेको छ परवा पास पास त्यसैगरी परवा जर्ज वाशिंगटन जर्ज वाशिंगटन गलत जवाब पालो रहेको छ मलमला डोनाल्ड ट्रम्प डोनाल्ड ट्रम्प गलत जवाब यससँगै यो प्रश्न अडियन्समा बाहिरिएको छ हात उठाएर उठेर एन्सर भनिदिनु होला एनीवन यसको सही जवाब रहेको छ जेम्स ए गारफिल्ड र अब प्रश्न रोज्ने पालो रहेको छ नवपर्वात टेन प्रश्न नम्बर प्रश्न नम्बर दस प्रश्न नम्बर दस यस प्रकार रहेको छ नेपालको कुन ठाउँमा युद्ध सङ्ग्रहालय निर्माण गर्न थालिएको छ गोर्खा गोर्खा गलत जवाब रहेको छ पालो सुनगाबा पब्लिक सेकेन्डरी स्कुल गलत जवाब मकवानपुर मकवानपुर गलत जवाब पालो पर्वत पास पास पालो मलमला देवी ताप्लेजुङ ताप्लेजुङ गलत जवाब पालो रामापुर मावि भक्तपुर भक्तपुर गलत जवाब यो प्रश्न पनि फेरि अडियन्समा बाहिरिएको छ कृति यस रोल्पा रोल्पा गलत जवाब गलत जवाब यस गोर्खा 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 पनि गलत जवाब रहेको छ यसको सही उत्तर हो सिन्धुलीगढ र अब पालो रहेको छ प्रश्न रोज्ने सुनगाबा प्रश्न नम्बर फोर प्रश्न नम्बर फोर यस प्रकार रहेको छ नेपालमा कुन राजाको मृत्यु पश्चात उनका 31 रानी सती गएका थिए योग नरेन्द्र मल्ल योग नरेन्द्र मल्ल सही जवाब दिएर 10 अङ्क प्राप्त गर्न सफल भएको छ सुनगाबा यससँगै क्लक वाइज राउन्ड सकिएको छ फेरि पनि पालो एन्टी क्लक वाइज राउन्डमा सुनगाबाकै रहेको छ प्रश्न प्रश्न नम्बर टुवेल्भ यस प्रकार रहेको छ विक्रम सम्मत 2072 असोज 3 गतेलाई कुन हिसाबले ऐतिहासिक दिन मान्न सकिन्छ संविधान संविधान डिक्लेयर भएको दिन संविधान दिवस
संविधान डिक्लेयर्स अथवा नेपालको संविधान जारी भएको दिनले यो दिनलाई ऐतिहासिक दिन मान्न सकिन्छ। यससँगै फेरि पनि 10 अङ्क प्राप्त गर्न सफल भएको छ सुनगावा पब्लिक स्कुल। अब प्रश्न रोज्ने पालो रहेको छ नवप्रभात सिक्स, प्रश्न नम्बर सिक्स, प्रश्न नम्बर सिक्स यस प्रकार रहेको छ, विश्वको पहिलो गणतान्त्रिक मुलुक कुन हो? ग्रीस, ग्रीस गलत जवाब रहेको छ। पालो रामापुर मावि, न्युजिल्यान्ड, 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 न्युजिल्यान्ड गलत। भनिस पालो रहेको छ मलमला देवी, अमेरिका, अमेरिका गलत जवाब। पालो प्रभात, फ्रान्स, फ्रान्स सही जवाब दिएर 5 अङ्क प्राप्त गर्न सफल भएको छ। प्रश्न रोज्ने पालो रहेको छ मलमला देवी, सरी प्रश्न रोज्ने पालो रहेको छ रामापुर माविको। नाइन, प्रश्न नम्बर नाइन, भारतमा भएको सैनिक विद्रोह दबाउन सहयोग गरे बापत बेलायती महारानीले जङ्गबहादुरलाई कति नगद दिएकी थिइन्? दुई लाख, दुई लाख गलत जवाब। पालो रहेको छ मलमला देवीको। दस लाख, दस लाख गलत जवाब। पालो रहेको छ प्रभात, $25,000 युरो, $25,000 युरो गलत जवाब रहेको छ। पालो परवा सेकेन्डरी स्कुल, $50,000 गलत जवाब। पालो सुनगाबा पब्लिक सेकेन्डरी स्कुल, $3 million युरो, $3 million गलत जवाब। पालो रहेको छ नवप्रभात, तिन लाख गलत जवाब। पालो रहेको, अब पालो अडियन्समा 2 करोड गलत जवाब र यसको सही उत्तर रहेको छ 5 लाख। अब प्रश्न रोज्ने पालो रहेको छ मलमला देवीको। अडियन्स प्लिज रिमेन साइलेन्ट। अडियन्स, क्वेशन नम्बर वान, क्वेशन नम्बर वान, नेपालमा तामाको पैसा प्रचलनमा ल्याउने राजा को हुन्? रत्नमल्ल, रत्नमल्ल सही जवाब दिएर 10 अङ्क प्राप्त गर्न सफल भएको छ मलमला देवी माध्यमिक विद्यालयले। अब प्रश्न रोज्ने
पालो रहेको छ प्रभातको प्रश्न नम्बर 8 अन्तिम प्रश्न नम्बर 8 यस प्रकार रहेको छ कुन राष्ट्रले आत्मसमर्पण गरेपछि दोस्रो विश्वयुद्ध समाप्त भएको थियो जापान जापान प्रभात इङ्ग्लिस स्कुलले सही जवाब दिएर 10 अङ्क प्राप्त गर्न सफल भएको छ ल यो राउन्डको अन्तिम प्रश्न प्रभात सेकेन्डरी स्कुललाई फ्रान्समा राज्य क्रान्ति कहिले भएको थियो फ्रान्समा राज्य क्रान्ति कहिले भएको थियो पास पालो रहेको छ सुनगाबाको एटिन सेवेन्टी थ्री गलत जवाब नाइन्टिन ट्वेन्टी गलत जवाब पालो रहेको छ रामापुर मावि 1876 गलत जवाब पालो रहेको छ मलमला देवी 1912 यो पनि गलत जवाब पालो प्रभात सन् 1760 प्रभातले पनि गलत जवाब दिएको छ यो प्रश्न अडियन्सलाई यो अडियन्सले पनि जुलाई 14, 1789 एकदम सही जवाब दिएर ल अगाडि आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु अब क्लकवाइज र एन्टी क्लकवाइज गरी यो हिस्ट्री राउन्ड पनि सकिएको छ र यो राउन्डको अन्तिम साझा प्रश्न यस प्रकार रहेको छ सम्पूर्ण प्रतियोगितालाई प्रतियोगीलाई तयारी अवस्थामा रहन हुन अनुरोध गर्दछु